हमरा अग्रज गुरुवर पद्मधर स्वामीजी यसमा आसीन पीडित हिन्दू राज्यका अभियन्ता धर्मगुरु एवं बाल संत श्री निवास आचार्यज्यू लगायत उपस्थित हामी सम्पूर्ण सँगसँगै पत्रकार बन्धुहरू र छुटाउनै नमिल्ने वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय सिंह सिजापतिज्यू सबैमा म यहाँहरूमा अभिवादन गर्दै हामीसँग समय अत्यन्त कम्ती रहेको हुँदा तुरुन्तै यस पछाडि अर्को कार्यक्रम हुने हुँदा म यहाँहरूलाई एउटा विनम्रताका साथ के निवेदन गर्न चाहन्छु भने श्रीनिवास आचार्यज्यूलाई गोली लागेदेखि वा दिल्लीसम्म आफ्नो जुन थप उपचारको क्रममा वैशाख 24 गते बिहान साई नेपाली वायु सेवा निगमबाट जुन जान भनेर वा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्नुहुँदाखेरि उहाँलाई छोड्ने सहयोगीहरूमध्ये एउटा म पनि हुँ। अन्तिममा उहाँलाई मैले छोड्दाखेरि सामान्य एक्सरे गर्ने मेसिनभन्दा अलिकति पट्टि रहेको साई नेपाल वायु सेवा निगमको काउन्टर नेरी छोडेको तर उहाँ दिल्ली नपुग्नु भएको खबर पाएपछि खोज अनुसन्धान गर्दाखेरि भरे राज्यले उहाँलाई त अपहरणको शैलीमा गिरफ्तार लगेर उहाँको चरित्र हत्या गर्ने ढङ्गको र उहाँ स्वयंलाई आरोपित बनाउने ढङ्गबाट जुन पत्रकार सम्मेलन वैशाख 24 गते दिउँसो 2 बजे जिल्ला प्रहरी कार्यालय मोरङको हाताभित्र जुन अन्यायपूर्ण ढङ्गबाट उहाँमाथि गरियो सुरुमा मैले त्यो कुरालाई समयको हिसाबले हेर्दाखेरि यो घटना अत्यन्त षड्यन्त्रपूर्वक र रहस्यमय हुन सक्छ यो यथार्थ हुन सक्दैन भन्ने मलाई पूर्व सङ्केत भयो। सँगसँगै त्यहाँ रेडिमेड भाषा अभियुक्त माधव चौधरी जसले हिन्दू राज्यको लागि गुरुले गराउनु भएको भनेर रेडिमेड ल्याइयो सँगसँगै गुरुबाट स्वीकार व्यक्ति भयो भनेर भनियो तर गुरुलाई पत्रकार सम्मेलनमा बोल्न समेत कसैले अनुमति दिनु भएन। यदि घटना सत्य थियो भने त्यत्रो बेजोत गर्ने नेपाल सरकारले श्रीनिवास आचार्यलाई पत्रकार सम्मेलनमा बोलाउनु उसको लागि थप प्रमाण हुन्थ्यो कि हुँदैन थियो? उहाँ बोल्ने बित्तिकै नेपाल सरकारको षड्यन्त्रपूर्वकको पत्रकार सम्मेलनको रस्वदय उद्घाटन हुने हुँदाखेरि उहाँलाई त्यहाँ बोल्न दिएन। त्यस पछाडि रातभरि म सुतिनँ, खुकुरी लाग्यो, धेरै आशंकाहरू आयो, निरन्तर मैले उहाँको यो विषयवस्तुलाई सूक्ष्म रूपमा सुरुदेखि अन्तिमसम्म अध्ययन गर्ने र केलाउँदै जाँदाखेरि त्यहाँ धेरै रहस्यमय घटनाहरू भएको देखि। जब ती दुईजना भाइहरू जो हिरासतमा थिए तिनीहरू चाहिँ जिल्ला अदालत मोरङमा आएर स्वतन्त्र जब उनीहरूले बयान दिए र उनीहरूले आफ्नो शरीरमा भएका घाउचोटहरूको प्रस्तुत गरे, हामी चरम यातनामा चाहिँ हामीलाई के लेखेको छ त्यहाँ थाहा छैन, जबरजस्ती ल्याप्चे गराएको छ, औला हाम्रो चाहिँ भाँचिने गरी हाम्रो अहिले पनि सुनिराखेको छ, हाम्रो कान अहिले पनि घाइते छ, खुट्टाका औलाहरू घाइते छन्, चरम यातनामा हामीलाई चाहिँ जबरजस्तो एउटा कवर गर्न लाएर गुरुलाई पनि फसाएको, हामीलाई पनि फसाउने प्रयत्न गरियो भनेर जब उनीहरूले सम्मानित जिल्ला अदालत मोरङमा बयान दिए, त्यस पछाडि मैले सबै मित्रहरूसँग घटना रहस्यमय छ, कृपया सांसदज्यूहरू तपाईँहरू सदनमा आवाज उठाइदिनुहोस्, कृपया पत्रकार मित्रहरू धेरै टाढाको कुरा होइन मोरङमा आएर तिनैजनालाई तपाईँहरू भेटिदिनुहोस्, अन्त्य भएका अदालतमा पेश भएका प्रहरी प्रतिवेदनहरू मिसिलहरू अध्ययन गरिदिनुहोस् अनि यो वास्तविकता के हो तपाईँहरू आफैले बुझ्नुहुन्छ, त्यो सूचना प्रवाह गर्न ढिला भइसकेको छ, एउटा कोही पनि निर्दोष व्यक्तिमाथि यो अन्याय र अत्याचार नहोस् भनेर मैले पटक पटक मेरो आफ्नो भएको सामान्य माध्यमद्वारा आह्वान गरे तर त्यहाँबाट पनि हामीले अपेक्षाकृत सहयोग पाउन सकेनौँ। जब एउटा न्यायाधीशको अगाडि डकुमेन्ट पुग्यो यो फेक हो कि यो वास्तविक हो भन्ने कुरा
सामान्य सूत्रमा नि थाहा हुने न्यायाधीशहरुको कटकराले उहाँलाई उन्मुक्ति दिलाए। म यहाँमा निवेदन गर्न चाहन्छु, कानले कान लगाउ भनेर काकको पछि दौडिने होइन, पहिला हाम्रो कान छाम्ने हो। यो भक्तको अब हजुरहरूमाथि एउटा थप जिम्मेवारी आएको छ। वास्तविकता के हो, किन उहाँलाई गोली हान्यो अनि किन त्यस पछाडि उहाँलाई नै घटनाको रचनाकार भनेर कारवाहीको कटकरामा उभाइयो? यसको पछाडिको मुख्य स्वार्थ के छ? विगतमा उहाँले गर्नुभएका हिन्दू राज्यको निमित्तका सङ्घर्ष, गौ हत्याको विरुद्ध गरेको आन्दोलन र उहाँले गर्नुभएका वास्तविक सङ्घर्षका रिस र डा गर्ने केही तत्त्वहरू, देशी विदेशी केही सम्बन्ध शक्तिपीठहरू जसले उहाँको आज चरित्र सँगसँगै उहाँलाई एउटा आरोपित गरेर उहाँका भावी कार्यक्रमहरूलाई निस्तेज गर्ने प्रयास गरे, यसर्थ यो घटनाको वास्तविक छानबिन राष्ट्रिय स्तरबाट एउटा आयोग बन्न जरुरी छ र कुनै पनि अपराधीले उन्मुक्ति नपाओस्। यो घटनामा अपराधी कतै उन्मुक्ति भइरहेको हामीले देखिराखेका छौँ। वास्तविक अपराधी को हो राज्यले पहिले पत्ता लगाइदियोस्, राज्यले पत्ता लगाउन सक्दैन भने छानबिन आयोगले पत्ता लगाइदियोस्। त्यो कार्यमा चाहिँ देशभरिबाट समर्थन सहितको शान्तिपूर्ण दबावपूर्ण दबावमूलक कार्यक्रमको आयोजना गरिदिनु हुन म सम्पूर्ण राष्ट्रवादी एवं देशभक्त अनि हिन्दू धर्म प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। साथसाथै धेरै कुराहरू हामीले केही गोप्य राख्नुपर्नेछ, हामी त्यो पनि इन्भेस्टिगेसनमा गइराखेका छौँ। त्यति मात्रै म एउटा कुरा हजुरहरूको बिचमा सेयर गर्न चाहन्छु। उहाँलाई 9:15 बजे मैले एयरपोर्ट छोड्दा भित्रपट्टि छोडेको थिएँ, तर प्रहरीको प्रतिवेदनमा उहाँलाई चाहिँ एयरपोर्टको तल 3 कुनेमा पक्रेको भनेर चाहिँ मुचुक्का खडा गरिएको रहेछ। त्यस संलग्न साक्षी 3 जना हुनुहुन्छ, जो 2 जना विराटनको 1 जना वीरगन्जको, उहाँहरूको टेलिफोन नम्बर सहित हामीसँग त्यो मुचुक्का उपलब्ध भएको छ। हामी इन्भेस्टिगेसनको क्रममा छौँ। यदि यो नेपाल सरकारले यत्रो त अन्याय गर्यो गर्यो, अब कतै हजुरहरूको सूचना प्रभावले न्याय गर्ने इच्छा जाग्छ भने 2075 साल वैशाख 24 गते बिहान 9 बजे पछाडिदेखि 1 बजेसम्मको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्र उहाँ A2 भन्ने गेटबाट प्रवेश गरेको फुटेज हामीले उपलब्ध गराएर सहयोग गरिदियोस्। त्यो फुटेजले के भन्छ? श्रीनिवासी 3 कुनेमा पक्राउ परेको हो कि श्रीनिवासीलाई अपहरण शैलीमा एयरपोर्टबाट लगिएको? इन्टरनेसनल एयरपोर्टको A2 गेटबाट भित्र प्रवेश गर्दाको फुटेज हामीलाई यो नेपाल सरकारले उपलब्ध गराइदियोस्। त्यो कार्यमा सम्बन्धित निकायहरू पनि ध्यान दियोस्। म यो अपिल गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल। यस्तो हजुर, जिल्ला प्रशासन अन्तर्गत उहाँलाई हात हतियार तथा यहाँ के गरिएको थियो भने जिल्ला प्रशासन कार्यालय मोरङमा चाहिँ प्रहरीको 24 दिनको उहाँले पाउने सुविधा अन्तर्गतको अनुसन्धानको क्रम सकेर सरकारी वकिलकोमा सबै मिसिलहरू आयो अनि सरकारी वकिलले मागदाबीसहित उहाँलाई चाहिँ हात हतियार तथा खरखजाना सम्बन्धी अभियोगमा जिल्ला प्रशासन कार्यालय मोरङमा उहाँको मुद्दा दर्ता भयो। हात हतियार तथा खरखजाना सम्बन्धीको कानुनी माहौलमा के उल्लेख रहेछ भने यो कसुर लागेका व्यक्तिलाई थुनामा राखेर कारवाही गर्नु भन्ने रहेछ, तर कुन अवस्थामा भने प्रमाणको उपस्थितिमा। तर यहाँ हतियार फेला परेका थिएनन्, प्रमाण भनेका सिर्फ उहाँले खानुभएका गोलीहरू थिए, जसले जिल्ला प्रशासनले गर्न नमिल्ने निर्णय गर्दै उहाँलाई पूर्वपक्षमा पठायो। हामीलाई चित्त बुझेन। यो निकाय भनेको नेपाल सरकारको निकाय हो, हामी न्यायिक उपचारको लागि 17 नम्बर अन्तर्गत सम्मानित जिल्ला अदालत मोरङमा हामी गयौँ। उहाँहरूले सम्पूर्ण मिसिल हेर्नुभयो, यो डकुमेन्टको स्टाटस उहाँहरूको
आफ्नो मनोवयनले थपायो होला। कमजोर मुद्दाको निरन्तरता नभएर उहाँहरूले यो जिल्ला प्रशासन कार्यालयले गरेको निर्णय बेरित छ, त्यो त्रुटिपूर्ण छ भनेर उहाँलाई एउटा सामान्य तारिकमा रिहा गरेको छ। र अब मुद्दाको कुनै पनि मुद्दाको साक्षीहरू विभिन्न त्यहाँ भएका संलग्न प्रमाणहरूको सङ्कलन गरेर जुन अन्तिम किरानामा जाने हो त्यसको प्रक्रियामा जिल्ला प्रशासनको आफ्नो दायरा छ, उहाँहरूको प्रक्रिया छ, त्यो क्रममा उहाँहरूको मुद्दा समाप्त भएको छैन। तर जुन ढङ्गबाट हामीलाई उहाँलाई जुन एउटा आरोप लगाइएको थियो र उहाँलाई दुःख दिने काम भएको थियो त्यो कुराको चाहिँ अहिले अन्त्य भएको छ। उनीहरू अहिले कारागारमै छन्, उनीहरूको पनि 17 नम्बरको निवेदन परेको छ, सम्भवत केही समयपछि उनीहरूले पनि आफ्नो निवेदनमाथिको सुनवाई पाउलान्। र म एउटा कुरा के भन्छु भने नेपाल सरकारको इन्भेस्टिगेसन प्रारम्भदेखि नै कमजोर भएको हामीले पायौँ। किन भन्नु होला भने वैशाख 15 गते उहाँलाई हस्पिटलबाट डिस्चार्ज गरेर यता पठाएपछि सोही दिन माधव आचार्यलाई प्रहरीले टेलिफोन गरेर बोलाएको रहेछ, ए भाइ तपाईँ आउनु पर्यो, केही थप कुरा बुझ्नु छ, त्यो जतुवा स्थित घटना घटेका ठाउँका केही शङ्कास्पद मान्छेहरूलाई पहिचान गरेर तपाईँ फर्किनुहोस् भनेर फोन गरेको रहेछ। उसले म अहिले व्यस्त छु, नारायणगढमा छु, म 2-3 दिन पछि आउँछु भनेपछि फेरि 3 दिन पछाडि उसलाई टेलिफोन गरेर ए भाइ तिमी आउँछौ कि तिमीलाई पक्रेर ल्याऊ भनेर भनिएको छ। अनि ऊ डराएर आफै आएर हाजिर भएको मान्छे, यदि त्यो मान्छे अपराधी थियो भने त्यो ढङ्गले बोलाइन्छ, बोलाए पनि ऊ त्यो सरासर आफू आउँछ, भाग्ने थिएन होला। अब यहाँ समय हामीसँग अत्यन्त अभाव, किनकि अर्को कार्यक्रमको समय भइसक्यो, हामीले सुरुवात गर्दाखेरि अलिकति 12 बजेको टाइम म्यानेज गर्न धेरै गाह्रो हो, यहाँलाई पनि केही समय पुग्नु पर्यो होला, यसको लागि क्षमा माग्दै